नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एपीटेक फोरम युट्युब च्यानल। केही समय अगाडि मात्रै कनेक्ट आइपिएसले आफ्नो इन्टरफेसलाई चेन्ज गरेको छ। यस एपिसोडमा उक्त चेन्ज गरेको इन्टरफेस अनुसार कसरी प्रयोग गर्ने भन्ने टपिकमा यो एपिसोड रहेको छ। पुरा जानकारीको लागि कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। अब हामी सुरुमा connectIPS.com मा जानुपर्ने हुन्छ र यहाँ गइसकेपछि यहाँनिर साइन इनमा क्लिक गर्नुपर्ने हुन्छ र साइन इनमा क्लिक गर्ने बित्तिकै यहाँनिर यो इन्टरफेस यस्तो खालको देखिएको छ। अब यहाँनिर आफ्नो युजर नेम राख्नु होला, कन्टिन्यू गरिदिनु होला र त्यसपछि आफ्नो लगइन डिटेलहरू राखेर लगइन गरिदिनु होला। लगइन गरिसकेपछि न्यू लगइन डिटेक्टेड भनेर देखाउँछ। अब यहाँनिर कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईको कनेक्ट आइपिएस जुन मोबाइल नम्बरमा एक्टिभेट छ, भेरिफाई भएर बसेको छ, जुन इमेल आइडीमा एक्टिभेट छ वा भेरिफाइड छ, उक्त एड्रेसमा मोबाइल नम्बर वा इमेल आइडीमा तपाईलाई यहाँनिर भेरिफाई कोड आउनेछ। यो भेरिफाई कोड यहाँनिर हामीले इन्टर गरिसकेपछि मात्र हामी कनेक्ट आइपिएसको भित्री ड्यासबोर्डमा प्रवेश गर्न सक्छौँ। अब यहाँनिर मोबाइलमा आएको वा इमेलमा आएको भेरिफाई कोड राख्नु होला। त्यसपछि यहाँनिर पुनः कन्टिन्यू गरिदिनु होला र कन्टिन्यू गरिसकेपछि मित्रहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कनेक्ट आइपिएसको इन्टरफेस खुलिसकेको छ। ड्यासबोर्ड हामीले यहाँनिर देखिसकेका छौँ र यो पहिलेको तुलनामा अहिले के चेन्ज भएको छ। अब चेन्ज भएको ड्यासबोर्डलाई कसरी प्रयोग गर्ने त? हामी केही स्टेप अगाडि बढिसकेका छौँ। लगइनदेखि लिएर हामी यो मुख्य ड्यासबोर्डमा आइसकेका छौँ। अब यहाँनिर ब्याङ्कमा ट्रान्सफर गर्दै हुनुहुन्छ भने यहाँनिर फन्ड ट्रान्सफर भन्ने सेक्सन चाहिँ माथि हेर्नु होला। फन्ड ट्रान्सफरमा ब्याङ्कमा डाइरेक्ट गर्ने भने ब्याङ्क यहाँबाट क्लिक गरेर जानुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर ब्याङ्कको आवश्यक डिटेल भर्ने ठाउँ आउनेछ। त्यसपछि यहाँनिर वान एकाउन्ट, फेभरेट एकाउन्ट, यदि तपाईँको फेभरेट एकाउन्ट यहाँनिर तपाईँले एड गर्नुभएको छ भने फेभरेट एकाउन्टमा यहाँबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। वालेटमा यहाँनिरबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले नयाँ ब्याङ्क एकाउन्टलाई लिङ्क गर्ने हो भने यहाँनिर ब्याङ्क एकाउन्ट भन्ने अप्सन छ यता लेफ्ट साइडमा। यहाँनिर लिङ्क एकाउन्टमा गएर आफ्नो नयाँ ब्याङ्कको एकाउन्टलाई यहाँनिर लिङ्क गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर फेभरेट लिस्टिङ छ। तपाईँको आइपिएस एकाउन्टमा कुनै पनि ब्याङ्क एकाउन्टलाई फेभरेट लिस्टिङमा लिङ्क गर्न चाहनुहुन्छ भने यो फेभरेट लिस्टिङमा गएर यहाँनिर एड फेभरेटमा क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि फेभरेट लिस्टिङको लागि आवश्यक ब्याङ्किङ डिटेल भरेर सबमिट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर गभर्मेन्टको पेमेन्ट गर्नु छ भने गभर्मेन्ट अफ नेपाल भन्ने अप्सन छ। युटिलिटी पेमेन्टमा विभिन्न भेन्डरहरू, मर्चेन्टहरूको पेमेन्ट गर्नको लागि तपाईँ यो युटिलिटी पेमेन्टमा जान सक्नुहुन्छ। त्यसपछि यहाँनिर फाइनेन्सियल ट्रान्जेक्सनको छुट्टी हेर्न सक्नुहुन्छ, जस्तै क्रेडिट पेमेन्टको छुट्टी हेर्न सक्नुहुन्छ र अदर सर्भिसमा तपाईँले त्यही अनुसारले आवश्यक सर्भिसहरू प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर स्टेटमेन्ट चेक गर्नको लागि यहाँनिर ट्रान्जेक्सन हिस्ट्री भनेर देखाएको छ। यो ट्रान्जेक्सन हिस्ट्रीमा गएर तपाईँले आफ्नो आवश्यकता अनुसार स्टेटमेन्ट चेक गर्न सक्नुहुन्छ। अब यहाँनिर गइसकेपछि चाहिँ यहाँ फिल्टर भन्ने अप्सन छ। फिल्टर भन्ने अप्सनमा गएर तपाईँले टिएक्सएन डेट फ्रम र टिएक्सएन डेट टु भनेर तपाईँले यहाँनिर डेट राखेर तपाईँले यो ट्रान्जेक्सन चाहिँ यहाँबाट फिल्टर गरेर हेर्न सक्नुहुन्छ। अब यसरी फिल्टर गरिसकेपछि तपाईँले कुनै पनि ट्रान्जेक्सन हेर्नु छ वा भाउचर लिनु छ भने यहाँनिर कुनै पनि रोमा वा यहाँनिर आँखाको जस्तो आइकन देखिएको छ त्यसमा क्लिक गर्न सक्नुहुन्छ र क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड भन्ने अप्सन आउँछ। यो डाउनलोडमा तपाईँले क्लिक गरिसकेपछि भाउचर डाउनलोड हुन्छ र उक्त भाउचरलाई तपाईँले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सकिनेछ। त्यसपछि अर्को अप्सन यहाँनिर रहेको छ मित्रहरू। यहाँनिर पेमेन्टको अप्सन डाइरेक्ट पनि देखिरहेको छ। गभर्मेन्ट पेमेन्टमा यहाँनिर गभर्मेन्ट अफ नेपाल र सेमी गभर्मेन्ट संस्थान भन्ने दुईवटा अप्सन छ। यसमा क्लिक गर्यो भने यही टपिक अनुसार भित्र विभिन्न गभर्मेन्ट अफिसरको नामहरू रहेको छ। त्यसपछि तपाईँले अर्को महत्त्वपूर्ण थाहा पाउनुपर्ने टपिक्स भनेको कनेक्ट आइपिएसमा लिङ्क भएको ब्याङ्क एकाउन्टको ब्यालेन्स कसरी चेक गर्ने हो। त्यो पक्कै पनि यहाँलाई थाहा पनि हुनसक्छ र इन्टरफेस चेन्ज भइसकेपछि यहाँनिर ब्याङ्कको ब्यालेन्स चेक गर्ने मेनु पनि थोरै चेन्ज भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्राइमेरी एकाउन्ट भन्ने सेक्सन छ। यो सेक्सनमा तपाईँले आफ्नो कुन कुन ब्याङ्क एकाउन्ट लिङ्क छ त्यो ब्याङ्क एकाउन्टहरू देखाउनेछ र उक्त ब्याङ्क एकाउन्ट भएको सेक्सनमा गएर यहाँनिर चेक ब्यालेन्स भन्ने अप्सनमा जान सक्नुहुन्छ र यहाँ गइसकेपछि यहाँनिर आफ्नो ट्रान्जेक्सन पासवर्ड राखेर तपाईँले आफ्नो ब्याङ्क ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। मित्रहरू, पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। यदि तपाईँलाई भिडियो उपयोगी लागेकोमा कृपया भिडियोलाई लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
अहिलेलाई यति नै। धन्यवाद।